पार्टी अफिसमा गएर बैठक गर्ने हो राष्ट्रिय चाहिँ नि देशको प्रधानमन्त्रीले र देशमा प्रधानमन्त्री छ कि छैन र यो देश कहाँ गएको छ र कसले चलाएको छ खालि पदमा बस्ने लुट्ने खाने कुन मन्त्री कुन पद कुन चाहिँ पार्टीको किनभने त्यो पार्टीको प्रतिनिधि पार्टीको झोले आएर चाहिँ गर्दाखेरि त्यहाँ मन्त्री भएको छ त्यो एउटा नाटक हो देश बचाउने हो भने त्यो नाटक गर्नु जरुरी छैन मङ्सिर 4 गतेबाट लगभग 6 महिना 5-6 महिना भइसक्यो कुनै विधेयकहरू चाहिँ त्यहाँ पास हुन सकेका छैन अब प्रधानमन्त्रीले चाहिँ केही एक दुईवटा विधेयकहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ त्यो विधेयकमाथि पनि के भन्दाखेरि दफाबाट छलफल हुन सकेका छैन त्यो सांसदले चाहिँ एउटा हुलिया दिएर चाहिँ प्रधानमन्त्री हराउनु हो भनेर चाहिँ त्यो संसदमा बोलेको मैले पनि सुने र यो संसदले प्रधानमन्त्री साँच्चै हराएको हो भने त्यसको खोजी यो ठट्टा हो कि रियल हो कि थाहा छैन साँच्चै हराएको हो भने उहाँलाई उहाँ स्वयं प्रधानमन्त्री उपस्थित हुनु पर्यो किन उपस्थित हुन चाहिँ हुन नसक्नु भएको त्यो त्यसको चाहिँ जानकारी त्यसको चाहिँ जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ र देशमा प्रधानमन्त्री छ कि छैन र यो देश कहाँ गएको छ र कसले चलाएको छ भन्ने कुरो पनि अहिले के भन्दाखेरि संसदले बोलेको जुन प्रधानमन्त्री हरायो भन्ने चाहिँ संसद जस्तो एउटा गरिमामय संस्थामा बसेर त्यो बोल्नुको अर्थ प्रधानमन्त्री कहाँ छन् के गरिरहेका छन् र उनको काम के हो देश र जनताको पक्षमा के बोलिरहेका छन् आज चाहिँ नवनिर्वाचित यो संसद पनि तपाईँको अब मङ्सिर 4 गतेबाट आज लगभग 6 महिना 5-6 महिना भइसक्यो कुनै विधेयकहरू चाहिँ त्यहाँ पास हुन सकेका छैन अब प्रधानमन्त्रीले चाहिँ केही एक दुईवटा विधेयकहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ त्यो विधेयकमाथि पनि के भन्दाखेरि दफाबाट छलफल हुन सकेका छैन र प्रधानमन्त्रीलाई पनि बाध्यता छ किनभने यो 10-11 दलको चाहिँ सरकार छ अब यो संविधान नै असफल भइसक्यो अब मैले के भन्ने गरेका छु भन्दाखेरि यो संविधानबाट कुनै पनि डेलिभरी हुँदैन यो देशको देश र जनताको हितमा खालि पदमा बस्ने लुट्ने खाने कुन मन्त्री कुन पद कुन चाहिँ पार्टीको अब अहिले काङ्ग्रेसभित्रको चाहिँ झगडाले अब यता शेखर ग्रुप र अब देउपा ग्रुपको पनि के भन्दाखेरि अब सरकार चाहिँ यहाँ मिडियामा आइरहेको छ शेखर ग्रुपले आफ्नो मन्त्रीको लिस्ट दिएन आज बल्ल बल्ल एउटा मन्त्री चाहिँ के भन्दाखेरि शपथ खुवाउने भन्यो यो यस्तो नाटक अब यस्तो किसिमबाट नि यो देश कसरी चल्छ देश जर्जर भइसकेका छ जनताहरू चाहिँ किम कर्तव्य विमूढ भएछन् अब यो चाहिँ नेपाली जनताको त्याग तपस्याबाट आएको यो सरकारलाई चाहिँ अपदस्थ गरेर यसलाई फ्याँक्न पनि अहिले चाहिँ गाह्रो छ किनभने यो हामीले भन्दै आएको 2007 सालदेखि 2046 सालको आन्दोलन 10 वर्ष जनयुद्ध भन्छौँ 62-63 आन्दोलन प्लस संविधान सभाले बनाएको यो 2072 को संविधान साँच्चै भन्ने हो नि असफल नेपाली जनताहरूले बारम्बार सुन्दै आइरहेका कुराहरू हुन् जस्तै पछिल्लो समय इच्छा शक्ति भएपछि गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हिजो मात्र एउटा समाचारले पुष्टि गरेको छ दुर्गम क्षेत्रमा पाठ्य पुस्तकहरू समयमा पुग्ने गर्थेन पहिले परीक्षा सकिएपछि मात्रै पाठ्य पुस्तकहरू पुग्ने गर्थ्यो तर ज्ञानेन्द्र साईले त्यही संसदमा आवाज उठाएपछि पाठ्य पुस्तकहरू अहिले सुरुमै पुगिसकेको छ भनेपछि काम गर्ने स्थान भनेको त संसद नै रहेछ नि त हो यस्तो गरिमामय संसदमा प्रधानमन्त्रीको उपस्थिति नहुनुलाई तपाईँ कसरी बुझ्नुहुन्छ र प्रधानमन्त्रीले अब के गर्नुपर्छ र हिजो आज प्रधानमन्त्री केमा व्यस्त हुनुहुन्छ त यो दुर्भाग्य हो कि नेपालको प्रधानमन्त्री प्लस चाहिँ नि क्याबिनेट मन्त्रीहरू यो मन्त्रीहरू के भन्दाखेरि अब जुन पाठ्य पुस्तकको कुरो आयो पाठ्य पुस्तक कति पुग्यो कहाँ पुग्यो भनेपछि काम गर्ने ठाउँ देखाउने ठाउँ इच्छा शक्ति भएपछि त आजको भोलि काम हुँदो रहेछ नि त तर त्यही संसदमा गरिमामय संसदमा उपस्थित नभइकन प्रधानमन्त्रीले के गर्नुहुन्छ केमा व्यस्त हुनुहुन्छ प्रधानमन्त्री प्लस चाहिँ क्याबिनेट होइन प्रधानमन्त्री प्लस त्यो सम्बन्धित मन्त्रालयका चाहिँ मन्त्रीहरू पनि उत्तिकै जिम्मेवार छन् त्यो कारणले अब संसदमा कुरो एकदम जोरदार रूपमा कुरो उठिरहेको छ तर सरकार चाहिँ किम कर्तव्य विमूढ अवस्थामा छ अब संसदमा कुरो उठाइसकेपछि प्रधानमन्त्री प्लस मन्त्रीहरूले सम्बन्धित मन्त्रालय अन्तर्गतका चाहिँ कमी कमजोरी मन्त्रालयका कामहरू के कसरी गर्ने भन्ने विषयमा मन्त्रीले पनि चासो दिनुपर्ने मन्त्री नै अहिले प्रधानमन्त्रीलाई थाहा छैन त्यो मन्त्री कुन पार्टीको कुन मान्छे हो भन्ने कुरो
प्रधानमन्त्रीले थाहा छैन। जस्तो संसदमा कुरा उठ्यो, कुरा उठिसकेपछि प्रधानमन्त्रीले अथवा आफ्नो क्याबिनेट अन्तर्गतका मन्त्रीहरूलाई डिक्टेट गर्न सक्दैनन् अहिले, किनभने त्यो पार्टीको प्रतिनिधि पार्टीको झोली आएर चाहिँ गर्दाखेरि त्यहाँ मन्त्री भएको छ। एउटा पार्टीले चाहिँ गर्दाखेरि उसलाई क्याबिनेटमा जाने मन्त्री बनाएर पठाएको छ। मानौँ जस्तो कुनै पार्टीको जाने मन्त्री छ भने त्यो पार्टीको अध्यक्ष अथवा सभापतिलाई चाहिँ नि उसले भन्यो भने त्यो पार्टीले चाहिँ पार्टीको मन्त्रीले काम गर्ने भयो, किनभने त्यो पार्टीको प्रतिनिधि भएर चाहिँ त्यहाँ चाहिँ मन्त्रालयमा आएको छ, मन्त्री खाना आएको छ। प्रधानमन्त्री भने प्रधानमन्त्रीले भनेको त्यो मन्त्रीले मान्दैन, किनभने उसलाई अधिकारी छैन। पार्टीले जाऊ भनेको छ, भोलि जाने यो कोलुसन सरकार छ, कुनै पनि बेला के हुन्छ भने फेरि उसले जाने विश्वासमा फिर्ता लिने बित्तिकै तपाईँको के हुन्छ भने प्रधानमन्त्री जाने तपाईँको जाने अविश्वासको अथवा उसलाई विश्वासमा फेरि लिनुपर्ने अवस्था आउन सक्छ। त्यो कारणले प्रधानमन्त्री विवश छन्। अब यसरी यो सरकार अथवा यो संविधान यो चल्दैन, मैले बारम्बार भनिरहेको छु कि यो कुनै पनि यो बहुदलीय व्यवस्था पनि होइन, यो प्रतिपक्ष पार्टी सत्ता पक्ष र प्रतिपक्ष भन्ने जुन दलीय व्यवस्थामा त्यो एउटा मूल्य र मान्यता छ, त्यो मूल्य र मान्यता विपरीतको यो संविधान छ। न यहाँ प्रतिपक्ष छ न यहाँ सत्ता पक्ष छ, यी सबै पार्टीहरू जति छन् ती पार्टी चाहे त्यो राष्ट्रिय पार्टी हुन् चाहे राष्ट्रिय मान्यता प्राप्त नभएका पार्टीहरू हुन्, एउटै सांसद पनि के भन्दाखेरि मन्त्री भएर चाहिँ मन्त्रीको भागभन्डा दिनुपर्ने, त्यो कारणले भागभन्डा गरेर सरकार चलाउने, देशमा देश लुट्ने, प्रधानमन्त्री पनि आफू प्रधानमन्त्रीको कुर्सीमा बस्ने, त्यो बाहेक यो सरकारको कुनै औचित्य छैन। प्रधानमन्त्री पनि विवश छन्, चाहे जुनसुकै प्रधानमन्त्री आए पनि, चाहे त्यो अरू प्रधानमन्त्री आए पनि, किनभने यो पार्टी 10-11 पार्टीको सरकार बनिसकेपछि पार्टीलाई कुनै पार्टीको कुनै पनि मन्त्रीलाई निष्कासन गर्ने कारवाही गर्ने त्यो प्रधानमन्त्रीलाई के छ। जस्तै अहिले प्रदेश सरकार सङ्घीय सरकार भनिन्छ नि, त्यसलाई सबै जनताहरूले बुझिसकेको छ सेतो हात्ती भन्ने गरिन्छ, त्यो सेतो हात्ती के पाल्न सक्छ जस्तो लाग्छ तपाईँलाई? अब यो सेतो हात्ती हामीले धेरै जनताले भनिसक्यो, 885 त तपाईँको सांसद छन् प्रदेश र तपाईँको सङ्घीय गरेर। अब अस्ति मात्रै एउटा के आयो भन्दाखेरि सेरोमोनियल प्रेसिडेन्ट, सेरोमोनियल राष्ट्रपतिलाई सल्लाहकार किन चाहियो? 12 सल्लाहकार तपाईँको के केमा सल्लाहकार थपिएछ तपाईँलाई केही थाहा छ होला? मैले अब सुनेको एउटा नेपाली काङ्ग्रेसको जाने सहमहामन्त्री सुनिल थापाजी, अरे पार्टीको सहमहामन्त्री सुनिल चाहिँ राष्ट्रपतिको सल्लाहकार हुनु होइन, जस्तै भनिन्छ नि राष्ट्रपति आफै सेरोमोनियल हो होइन, उहाँको त केही काम छैन भन्छ नि, त्यसमाथि उहाँलाई यत्रो सल्लाहकार किन चाहियो? स्वास्थ्यको पनि सल्लाहकार छ भने सुनेको थिएँ, तपाईँको डक्टर सल्लाहकार, अरे तपाईँको यता चाहिँ परराष्ट्र सल्लाहकार, यता राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकार लगायत, हेर्नुहोस् न त्यो के हो भन्दाखेरि यो देशमा आफ्ना मान्छेलाई नियुक्ति लिएर लुट्ने काम, भनेपछि भागभन्डा लगाउने, आफै फेरि खाने, लुठाचुडी गर्ने मात्रै हो, लुछाछुडी गर्ने, आफ्नो मान्छे लाने, नियुक्ति दिने, लुट्ने, खाने, सेवा सुविधा चाहिँ बढाउने, त्यो बाहेक केही छैन सरकार, केही छैन। हामी चाहिँ के भन्दाखेरि अहिलेको राष्ट्रपति ओहो बिना जाने के भन्दाखेरि अगाडि पछाडि बिना प्रहरी बिना जाने सुरक्षा एउटा काम त गरेर देखाउनु भयो नि राष्ट्रपतिले, त्यो एउटा नाटक हो, देश बचाउने हो भने त्यो नाटक गर्नु जरुरी छैन। मलाई कुनै पनि सल्लाहकार चाहिँदैन, यो के भन्दाखेरि राष्ट्रपति भनेको सेरोमोनियल हो, सरकारले जे निर्णय गर्छ त्यो निर्णयमा लालमोर लगाउने होइन, अथवा लालमोर अथवा स्वीकृत गर्ने हो, विधेयक स्वीकृत गर्ने, उसले चाहिँ अब राजदूतहरूको चाहिँ प्रमाणपत्र चाहिँ ग्रहण गर्ने, त्यो बाहेक अरू कुनै जाने अधिकार छैन। अब यहाँ त के भन्दाखेरि द्वैत शासन होइन, पहिलेको राष्ट्रपतिले पनि नागरिक विधेयक लगायतमा उहाँले के गर्नु जुन लगाउनु पर्ने उहाँको अधिकार उहाँको चाहिँ संविधानको रक्षा र पालना भन्छ, रक्षा र पालना भनेको के भन्दाखेरि त्यो संविधानमा उल्लेख भएको जति पनि धाराहरू छ त्यसलाई चाहिँ पालन गर्ने हो, र यो संविधान अपदस्थ हुन्छ कि अथवा यो संविधान चल्दैन कि भनेर चाहिँ ट्र्याकमा ल्याउने हो कि, संविधान ट्र्याकमा ल्याउने नै रक्षा गर्ने हो। रक्षा गर्नको गर्ने भनेको मतलब सरकारले निर्णय गरेको कुरा चाहिँ नि म मान्दिनँ अथवा म स्वीकृत दिन्न भन्ने अधिकार चाहिँ राष्ट्रपतिलाई छैन, त्यो कारणले यी सल्लाहकार किन राख्ने?
होइन आर्थिक सल्लाहकारकै उसले बजेट भाषण गर्ने हो राष्ट्रपतिले त्यो पनि होइन तपाईँको राजनीतिक सल्लाहकार के को राजनीतिक सल्लाहकार पार्टी यत्रो जाने पार्टीको सरकार छ तपाईँको दस एघार एघारजना चाहिँ नि एघार पार्टीको सरकार छ अनि के राजनीतिक सल्लाह चाहिँ के राष्ट्रपति लिएर चाहिँ पार्टीले गरेको अथवा सरकारले गरेको निर्णय चाहिँ के बदर गर्ने अधिकार छ जस्तै आज प्रधानमन्त्रीज्यूले बालकोटमा शीर्ष नेताहरूको बैठक बोलाउनु भएको थियो र आफै उपस्थित हुनुभएको थिएन मतलब उपस्थित नै हुनु भएन अब यो के भन्दाखेरि अब मैले यो बालकोटमा प्रधानमन्त्रीले बैठक बोलाउनु के सर्वदलीय सर्वदलीय शीर्ष नेताहरूको अब यो के भन्दाखेरि आफ्नो जुन प्रधानमन्त्रीको आफ्नो जुन अधिकार क्षेत्रभन्दा बाहिरको कुरा प्रधानमन्त्री भनेको के भन्दाखेरि यो राष्ट्रको प्रधानमन्त्री हो भनेपछि यो अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको प्रधानमन्त्री कहाँ गएर बैठक गरिरहेको छ त्यो त्यसको जानकी अन्तर्गत रेकर्ड हुन्छ त्यसको मूल्याङ्कन हुन्छ प्रधानमन्त्री कोही नेताको घर घरमा गएर चाहिँ बैठक गर्ने त्यो आधिकारिक काहीँ व्यवस्था छैन त्यसले के दर्शाउँछ यो के भने यो सिस्टम र यहाँका प्रधानमन्त्री गैर जिम्मेवार जसको पदीय जिम्मेवारी उसलाई थाहा छैन हु इज वाट इज द मिनिङ अफ प्राइम मिनिस्टर अफ नेपाल नेपालको प्रधानमन्त्रीको जुन मिनिङ छ त्यसको जिम्मेवारी र त्यसको अधिकार क्षेत्र के हो तपाईँ कुनै पार्टीको नेताको अथवा कुनै जाने व्यापारीको जाने घरमा अथवा कुनै राजनीतिक नेताहरूको जाने पार्टी अफिसमा गएर बैठक गर्ने हो राष्ट्रिय जाने देशको प्रधानमन्त्रीले आफ्नो अब म त के भन्छु भने क्वार्टरमा बालुवाटारमा पनि के भन्दाखेरि बैठक बस्नु हुँदैन त्यो चाहिँ क्वार्टर हो क्वार्टरमा आफ्नो निजी कामहरू हुन्छ निजी लाइफ पनि हुन्छ परिवार हुन्छ उसका इष्टमित्र भेटघाट यताउति पनि आउन सक्छ प्रधानमन्त्रीले जहिले पनि अफिसमा आफ्नो प्रधानमन्त्री कार्यालयमा बैठक डाक्ने मन्त्रीहरूलाई त्यहाँ आएर निर्देशन गर्ने कहाँ के भएको छ त्यो अनुगमन गर्ने के भन्दाखेरि प्रधानमन्त्री कार्यालयमा कहिलेकाहीँ के भन्दाखेरि बालुवाटार आफ्नो निवासमा पनि यो मिटिङ बसेको सुनिन्छ यो गैर जिम्मेवारी काम हुँदाहुँदै तपाईँको कुनै पार्टीको चाहिँ नि नेता कहाँ गएर चाहिँ नि प्रधानमन्त्रीले चाहिँ मिटिङ डाक्ने यो कस्तो किसिमको देशको चाहिँ नि सिस्टम आयो त यो हामीले चाहिँ जनतालाई अथवा नयाँ युवालाई हामीले के म्यासेज दिँदैछौँ